दोहरी क्षेत्र की सरल अनि सफल गायिका अस्मिता डल्ला कोटे र गायक शक्ति कुमार गोदार बीच वैवाहिक जीवन में कायम होने पक्का भएको छ। वैशाख 20 गते विवाह बंधन में बाँधिन लागेको यो जोड़ी निकै लामो समयदेखि प्रेम में रहेको थियो। चितवनमा एउटै दोहोरी साजमा काम गर्दै आएको यो जोडी पछिल्लो समयमा भने अस्मिता डल्ला कोठी लाइभ दोहोरीबाट एकाएक चर्चामा आइन्। त्यसपछि धेरै दर्शकहरूको मन जित्दै गइन्। त्यसपछि काठमाडौँ छिरेकी अस्मिता डल्ला कोठी भने त्यसैलाई कर्मस्थलो बनाइन्। निकै नै लोकप्रिय रियालिटी सो दोहोरी चैंपियन में समेत भाइरल बने की अस्मिता डल्ला कोटीले गाएको एउटा यस्तो टुक्का थियो जुन टुक्काले धेरै दर्शकहरूको मन समेत रुलाएको थियो। मिल्छ भने विवाहमा आइदिनु, जबरजस्ती एक गास भात खाइदिनु, मन परेको फूल खसेको तिमलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको भन्ने गीतले धेरैको मन छोयो। त्यसपछि एकाएक चर्चामा आइन् र लोक तथा दोहोरी गायिका भनेर चिनिन सफल भइन् गायिका अस्मिता डल्लाकोटी। तर शक्ति कुमार गुदार भने अहिले पनि चितवनमा दोहोरी साजमा काम गर्दै आएका छन्। उनी सोशल मिडियामा समेत आबद्ध रहेका पछिल्लो समयमा भाग्य नेपालीसँग सहकार्यमा फोकस नेपाल युट्युब च्यानलमा समेत आबद्ध रहेका थिए। तर बीचमा गुमगाम रहेका शक्ति अहिले भने फेरि कहिले लाइभ दोहोरी त कहिले न्युजहरू हालेर आफ्नो जीविका आर्जन गरिरहेका छन्। धादिङ जिल्ला रोरङ गाउँपालिका निकै नै दुर्गम ठाउँ जहाँ मोबाइल मोटर बाटो समेत नपुगेको ठाउँमा जन्मेकी गायिका हुन् अस्मिता डल्लाकोटी। अस्मिता आफ्नै दिदीसँग गायनी क्षेत्रमा घुसेकी पछिल्लो समयमा दोहोरी भन्ने बित्तिकै धेरै दर्शकहरूको नजरमा नकारात्मक सोच जाने र कसैले थाहा पाए भने आफ्नो भ्याल्यु घट्ने समेत सोच राखेकी अस्मिता यति बेला दोहोरीबाट हाई हाईमा रहेकी छिन्। पछिल्लो समयमा युके बसाएपछि नेपाल फर्के लगत्तै लालीगुराँस .com का कमल सरगमले आफ्नो पारिवारिक जीवन कथा पनि देखाएका थिए जुन धेरै दर्शकहरूको नजरमा राम्रो मानिएको थियो। हो, धादिङ जिल्ला जहाँ बिगट एरिया दुर्गम ठाउँ मोबाइलमा नेटवर्क नआउने, नेटवर्क लिनको लागि डाँडामा जानुपर्ने हो। भनिन्छ नि दुःख पछि सुख आउँछ, रुने मान्छे हाँसिन्छ एकचोटि, धैर्यता राख्नुपर्छ आतिन हुँदैन। त्यस्तै भएको छ अस्मिता डल्लाकोटीको जीवनमा पनि। अस्मिता डल्लाकोटी र शक्तिको विवाहपछि एउटा बाजाताल गीत सार्वजनिक हुने विवाहपछि नै भनेर खुलाएका छन्। अस्मिता डल्लाकोटी र शक्ति कुमार गोदाललाई विवाहको शुभकामना सहित भिडियोको अन्तिममा छौँ। मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गरेर भिडियोलाई अत्याधिक रूपमा सेयर गरिदिनुहोला।